बाँदरको एउटा विशेष क्वालिटी के हो भन्दाखेरि तपाईँ बाँदरलाई अमृतै दिनुहोस्, त्यो बाँदरले पेट भरुन्जेल खान्छ, बाँकी त्यही छोडेर जान्छ। अरू पशुपक्षीहरू के गर्दछन्? सङ्ग्रह गर्दछन्, सङ्ग्रह प्रवृत्ति हुन्छ। आफूले पनि टन्न खाने अनि चुच्चोमा बोकेर लिएर जाने। जब मनुष्यसँग त कति छ त्यो वर्णन गरेर साध्य छैन। उसले त 7 जन्मको लागि जोगाउन चाहन्छ। मानिस समुद्र तरेर आयो, तर बाछाको खुरमा जति पानी जम्मा भएको छ त्यति पानीमा डुबेर मर्यो। क्रोध भनेको यो। धन सम्पत्ति पनि मालामाल होस्, भक्ति भजन पनि मालामाल होस्। छ यस्तो कुनै उपाय? उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। धन सम्पत्ति पनि मालामाल होस्, भक्ति भजन पनि मालामाल होस्। छ यस्तो कुनै उपाय? शास्त्रमा महापुरुषहरूले केही बताउनु भएको छ? निश्चित रूपले बताउनु भएको छ। यदि हामीहरूले यो तरिकाले आफ्नो जीवनलाई अगाडि बढाउने हो भने धन सम्पत्ति पनि मालामाल हुन्छ, भक्ति भजन पनि एकदम मालामाल हुन्छ। हेर्नुहोस्, हाम्रो शास्त्रमा धन सम्पत्ति राख्न पाइँदैन, पत्नी राख्न पाइँदैन, संसारी जीवनमा बस्न पाइँदैन भनिएको छैन। हाम्रो शास्त्रमा कति अधिकार दिएको छ भन्दाखेरि तपाईँ टन्न धन सम्पत्ति लिएर बस्नुहोस्, तपाईँ टन्न पैसा कमाउनुहोस्, तपाईँ राम्री श्रीमती राख्नुहोस्, तपाईँ आनन्दले संसारी जीवनमा रहनुहोस् भनिएको छ। तर एउटा कुरा गर्नुहोस्, हाम्रो शास्त्रले यी कुराहरूलाई वर्जित गरेको छैन के। कतिपय महानुभावलाई के लाग्छ भन्दाखेरि ओहो अब भक्ति भजन गरेपछि, अब यो नाम जप्न थालिसकेपछि चाहिँ अब यी सबै कुरा छोडेर विरक्त बनेर जोगी बनेर सन्यासी बनेर हिँड्नु पर्ला। ओहो मैले भर्खरै बिहे गरेकी मेरी श्रीमती, अब उसलाई छोड्ने कि राख्ने के गर्ने? अब प्रवचन सुन्यो, सुन्न मन लाग्छ, प्रवचन सुन्यो भनेदेखि यस्तो यस्तो कुरो आउँछ, यो सबै माया हो, पत्नी भनेको माया हो, यो धन सम्पत्ति घरबार भनेको यो जाल हो, बन्धन हो, यी कुराहरूको पछाडि लाग्नुहुन्न भनिएको पाइन्छ। अब गर्ने के? अब त्यसो भए के त मैले अब भगवान्लाई प्राप्त गर्न सक्दिनँ त, अब म धाम जान सक्दिनँ त भन्ने किसिमको महानुभावमा यो जिज्ञासा आउँदछ। तर प्रिय महानुभाव, यस्तो होइन, यस्तो होइन। हाम्रो शास्त्रमा बकाइदा बताइएको छ कि तपाईँले भौतिक वस्तुहरू राख्नुहोस्, तपाईँकी पत्नीलाई राख्नुहोस्, तपाईँसँग राम्रो घर होस्, तपाईँसँग धन सम्पत्ति होस्, तपाईँसँग बालबच्चा हुन्, तपाईँसँग यी भौतिक सुख सुविधा होस्, गाडी होस्, तपाईँसँग हरेक कुरा होस्, तर एउटा कुरा नहोस्। शास्त्रमा विशेष जोड केमा दिएको छ भन्दाखेरि तपाईँ हाम्रो यी कुराहरूमा आसक्ति नहोस्। बस यी सामान भएर केही असर पर्दैन के। यी वस्तुहरूले हामीलाई केही असर गर्दैनन्। जब यी वस्तुहरूमा हाम्रो आसक्ति हुन्छ, हाम्रो मनको लगाव हुन्छ, त्यसपछि चाहिँ अनि गाह्रो हुन्छ, अनि हामी सांसारिक बन्धनमा पर्दछौँ। एकदम सत्य कुरा बताउँदैछु। हाम्रो संसार बन्धनको मुख्य कारण महापुरुषहरू बताउनुहुन्छ, शास्त्रमा बताएको छ कि वस्तु, देहदैहिक वस्तु पदार्थसँगको हाम्रो आसक्ति हो, न कि ती वस्तुहरू हामीसँग भएर। भगवत गीतामा कृष्ण भगवानले के बताउनु भयो कि आगो नबाल्दैमा कोही सन्यासी हुँदैन। प्राय जसो के विश्वास छ भन्दाखेरि सन्यासीले आगो बाल्नुहुन्न, तर गीतामा भगवानले भन्नुभयो आगो बाल्ने पनि सन्यासी हुन्छ यदि ऊ त्यो आगो बाल्ने कार्यसँग आसक्त छैन भनेदेखि। अब यो आसक्ति भनेको के हो? आसक्ति भनेको मनको लगाव, के मनको तादम्यता। जस्तै आफ्नो धनमा आसक्ति भनेको के हो? त्यो धन अलिकति कमी भयो भने, त्यो धन हरायो भनेदेखि ओहो रातभरि सुत्न नसक्नु, छटपटी हुनु, मरे तुल्य हुनु, अब जिउन सकिँदैन कि जस्तो हुनु, अनि खाली मन त्यही धनतिर नै दौडिरहनु हो, यो हो आसक्ति। पत्नीसँगको आसक्ति भनेको हो, पत्नीसँगको आसक्ति भनेको दिन रात पत्नीकै चिन्तन भइरहनु, पत्नीकै तर्कना भइरहनु। आहा मेरी पत्नी, म उसँग यसरी आनन्द लिन्छु, यसरी म उसको सौन्दर्यको पान गर्छु भनेर यस्तो किसिमले आफ्नो पत्नीको जुन शारीरिक रूप सौन्दर्य छ हो त्यसमा आसक्त हुनु। जीवनमा ठेगान हुँदैन।
कुनै पनि बेला जे पनि हुनसक्छ तपाईँकी पत्नीलाई मृत्युले चुडेर लिएर जान सक्छ। अनि त्यो बेलामा अब तपाईँ पागल, एकदम पागल, ओहो ल सुध बुझ्नै छैन, ब्रेन क्र्यास यस्तो हुन्छ नि मानिसहरूको। यो किन हुन्छ? यो आसक्तिको कारणले हुन्छ। हरेक कुरामा हाम्रो आसक्ति छ कि छैन त्यो चेक गरौँ। वस्तु भएर केही फरक पर्दैन। हेर्नुहोस्, मैले अघि नै भने वस्तु राख्नुहोस् तर वस्तुप्रतिको आसक्ति नराख्नुहोस्। यो आसक्ति नै सबभन्दा खतरनाक कुरो हो। यदि तपाईँसँग वस्तु छ तर आसक्ति छैन भने त्यो वस्तु नभए जस्तै तपाईँले फल प्राप्त गर्नुहुन्छ। तर यदि तपाईँसँग वस्तु छैन तर आसक्ति छ भनेदेखि त्यो खतरनाक हो। कहिले कहिले के हुन्छ भन्दाखेरि मानिसहरू ओहो यो पनि आसक्तिको कारण हो, यो पनि आसक्ति, घर परिवार आसक्ति, पत्नी आसक्ति, धन सम्पत्ति, यो सबै माया मोह, यी सबै कुरा छोडेर मानिसहरू चाहिँ बैरागी बन्दछन्। तर भइदिन्छ के भन्दाखेरि अब बैरागी बनिसकेपछि ला बेकारमा छोडेर आइयो, त्यस्तै राम्रै श्रीमतीलाई छोडेर आइयो, त्यत्रो सम्पत्ति, त्यत्रो ब्याङ्कको पैसा छोडेर आइयो, त्यस्तो कुरो छोडेर आइयो भनेर एकदमै मनमा पश्चाताप हुनु। धिक्कार छ, मैले किन यस्तो गरेँ होला भनेर खालि नाम जप गर्दाखेरि पनि खालि त्यही कुरा आइरहनु, भक्ति भजन गर्दाखेरि पनि त्यही कुरा आइरहनु हो। यो अत्यन्त खतरनाक। त्यही भएर भगवत गीतामा कृष्ण भगवानले के बताउनु भयो भन्दा बरु तपाईँ यी भौतिक कुराहरूलाई आफ्नो साथमा राख्नुहोस्, इमान्दार हुनुहोस्, भक्ति भजन गर्नुहोस्, त्यसैबाट बिस्तारै बिस्तारै तपाईँको कल्याण हुन्छ। यो होइन कि कृत्रिम वैराग्य देखाएर यी सबै कुरालाई चाटचुट छाडेर ल अब काम छैन, केही पनि काम छैन, काम छैन यो सबै कुरा भनेर जङ्गल पसेर यसले तपाईँको फाइदा गर्दैन, तपाईँको कल्याण गर्दैन। किन भन्दा मनभित्र आसक्ति अझै छ। मनभित्र आसक्ति अझै छ। हाम्रो विचारमा वैराग्य भनेको के हो कि पहिला एउटा गीत आउँछ नि, कुन मन्दिरमा जान्छौ यात्री, यस्तै म तिम्रो सहर छोडी टाढा। बच्चा बेला हामी सुन्थ्यौँ एकदमै वैरागी, लामो दारी यहाँसम्मको होइन, कालो कोट लगाएको, मन्दिर वरपर गएर चाहिँ बस्ने, यस्तो व्यक्तिलाई वैरागी हो कि भन्ने हाम्रो कन्सेप्ट छ। होइन, यस्तो व्यक्ति त रागी व्यक्ति हो। किन भन्दा उसले चाहेको भौतिक कुरा नपाएको कारणले गर्दाखेरि ऊ फ्रस्ट्रेटेड भएर हिँडेको। वास्तविक वैरागी भनेको के हो? वास्तविक वैरागी भनेको त्यो हो जसको हृदयमा वस्तुप्रति कुनै आसक्ति नै छैन। देहदैहिक वस्तु पदार्थ यी कुनै पनि कुरामा आसक्ति छैन। त्यो व्यक्ति सच्चा वैराग्यवान हुन सक्छ जोसँग संसारको सब कुरा छ। बिल गेट्सको जस्तो सम्पत्ति भएर पनि व्यक्ति वैरागी हुन सक्छ। मार्क जुकबर्गको जस्तो सम्पत्ति, प्रसिद्धि भएर पनि व्यक्ति वैराग्यवान बन्न सक्छ। वैराग्यवान बन्नको लागि आसक्ति हुनु भएन, बस त्यति हो। मानौ तपाईँको धन सम्पत्ति नष्ट भयो, कसैले चोरेर लिएर गयो, अब तपाईँको मनमा अलिकति पनि पीडा नहोस्, अलिकति पनि तपाईँको मनमा दुःख नहोस्। मैले यति दुःख गरेर कमाएको लिएर गयो कुन चाहिँ बजियाले भनेर एकदमै त्यो मनमा सन्ताप पीडा नहोस्। हो, यो हो असली वैरागी। छैन बस। अब आफन्तहरूसँग, आफ्ना मान्छेहरूसँग वैरागी कसरी भइन्छ? उनीहरूसँग न धेरै नजिक न धेरै टाढा। हामी कहिले कहिले के गर्छौँ भन्दाखेरि आफूलाई मनपर्ने व्यक्तिसँग घन्टौँ, 2 घन्टौँ, 3 घन्टौँ हामी के गफ गरेर बस्छौँ, के गफ गरेर एकदम। अनि मन नपर्ने व्यक्तिसँग यसो 2 मिनट कुरा गर्छौँ, ल भयो। यो आसक्ति हो, यो आसक्ति हो। सबैजनासँग तपाईँ बराबर व्यवहार गर्नुहोस्। कोहीसँग ज्यादा स्नेह पनि नराख्नुहोस्, कसैलाई कम स्नेह पनि नराख्नुहोस्, सबैसँग बराबर स्नेह राख्नुहोस्। मैले मेरो आफ्नो व्यक्तिगत भावले भनेको होइन है, यो महान महान सन्त महापुरुषहरूको वचन यहाँहरूलाई बताउँदैछु। वर्षानामा एकजना माताजी हुनुहुन्थ्यो, यस्तै माताजी हुनुहुन्थ्यो, एकदमै विरक्त, छोरा छोरीहरू टन्न, धन सम्पत्ति पनि टन्न, गृहस्थी हुनुहुन्थ्यो, 3 लाख नाम जप्नुहुन्थ्यो प्रत्येक दिन। सन्त महापुरुषहरूको यति धेरै सेवा गर्नुहुन्थ्यो, आफ्नै हातले रोटी पकाएर सन्तहरूलाई खुवाउने गर्नुहुन्थ्यो। एक सन्तले यो घटना सुनाउनु भएको, बडा विचित्र, एकदमै बडा महान भक्त माताजी। आफ्नै हातले आउने 100औं सन्त आउनुहुन्छ उहाँलाई रोटी पकाएर खुवाउने। अनि आफन्तहरूसँग सबैजनासँग बराबर एकदम 1 मिनट 2 मिनट भेट्ने, नाति
पनाती सबैजना जोसँग 1 मिनट धेरै ज्यादा लिप्तता होइन कि ज्यादा लिप्तता छैन बस मिठो मुस्कान दिने ल राधा रानीको कृपा मिलोस् आशिष मिलोस् ल ल राधे राधे बस 2 मिनट धेरै होइन सबैलाई 2 मिनट बाँकी आफ्नो भजन आफ्नो सेवा आफ्नो साधना 3 लाख नाम हो यो हो सच्चा वैरागी भनेको सच्चा वैरागी भने यो हो जहाँ धन छ सम्पत्ति छ सब कुरा छ तर देहदैहिक वस्तु पदार्थप्रति कुनै आसक्ति छैन भौतिक सम्बन्धप्रति कुनै आसक्ति छैन बस एउटा फर्मालिटी मात्र पुरा गरेको छ हृदय राधारानीको चरणमा लागिरहेछ वास्तवमा यो वैरागी आवश्यक छ सब कुरो छोडेर नाम जप गर्ने क्रममा पनि ओहो मेरो धन सम्पत्ति ओहो मेरी पत्नी ओहो मेरा बालबच्चा ओहो मेरो त्यो के राम्रो भयो ल हेर्नुहोस् त नाम जप गरिरहेको छ भगवानको स्मरण गरिरहेको छ अब त्यो बेलामा संसारिक कुराको स्मरण कृत्रिम वैराग्यको परिणाम यस्तो हुन्छ कृत्रिम वैराग्य जब हामी लिन्छौँ त्यो बेलामा के हुन्छ भन्दाखेरि बाहिरबाट हेर्दा हामी वैरागी जस्तो देखिन्छौँ तर भित्रबाट बहुत रागी हुन्छौँ कि यस्तो भयो भने त के हुन्छ हामीले आफूलाई धोका दिइरहेको हुन्छौँ बाँदर जङ्गलमा बस्दछ उसले कपडा पनि लगाउँदैन अनि उसको घर पनि हुँदैन बरु अन्य पशु पक्षीको आफ्नो घर त हुन्छ चराचुरुङ्गीको गुण हुन्छ अनि बाघ भालु यिनीहरूको गुफा हुन्छ प्रायले आफ्नो घर गुण बनाएर बसेका हुन्छन् तर बाँदरको घर पनि हुँदैन गुण पनि हुँदैन आज यो रुखमुनि बस्छ यो रुखमा बस्छ भोलि अर्को रुखमा बस्छ रुख चारेर बस्दछ हैन बाँदर हेर्दा त कस्तो वैरागी छ नि हैन जसको घर पनि छैन जो रुखमुनि बस्दछ पहिले पहिले सन्त महापुरुषहरू आज एउटा रुख भोलि अर्को रुखमा यस प्रकार भ्रमण गर्नुहुन्थ्यो अरे उहाँहरूको पनि घर हुँदैन थियो हेर्नुहोस् त बाँदर कस्तो वैरागी अनि त्यसपछि बाँदरको एउटा विशेष क्वालिटी के हो भन्दाखेरि तपाईँ बाँदरलाई अमृतै दिनुहोस् त्यो बाँदरले पेट भरुन्जेल खान्छ बाँकी त्यही छोडेर जान्छ अरू पशुपक्षीहरू के गर्दछन् संग्रह गर्दछन् संग्रह प्रवृत्ति हुन्छ आफूले पनि टन्न खाने अनि चुच्चोमा बोकेर लिएर जाने गुडमा राख्ने खोपीमा राख्ने गर्दछन् म एकचोटि एउटा पार्कमा महामन्त्र जप गरेर बसिरहेको थिएँ अनि एउटा कुकुर म भएतिर आयो अनि त्यो कुकुरले आफ्नो खुट्टाले जमिन खोसिरहेर एउटा खाल्डो बनायो र त्यहाँ रोटी ल्याएर राख्यो अनि पुर्यो ल हेर्नुहोस् उसलाई कसैले रोटी दिएको थियो होला उसले पेटभरि खायो र त्यो एक्स्ट्रा भएको रोटी उसले त्यहाँ ल्याएर त्यहाँ गाडेर राख्यो मैले खुद देखेको अन्य प्राणीहरूसँग आफूले पेटभरि खाएर अनि फेरि संग्रह गर्ने प्रवृत्ति हुन्छ अब मनुष्यसँग त कति छ त्यो वर्णन गरेर साध्य छैन उसले त 7 जन्मको लागि जोगाउन चाहन्छ 7 जन्मको लागि थुपार्न चाहन्छ पशुहरूले त कमसेकम आफ्नो बच्चाहरूको लागि थुपार्न चाहन्छन् मनुष्यले त 7 पुस्ताको लागि ल हेर त आमामा हैन त प्रिय भक्त भन्न के खोजेको भन्दा बाँदर यस्तो वैरागी देखिन्छ बाहिरबाट उसले संग्रह नै गर्दैन तपाईँ अमृत दिनुहोस् ऊ पेटभरि खान्छ त्यसपछि छोडेर जान्छ तर अब के बाँदरलाई वैरागी भन्ने बस्नलाई ऊ जङ्गलमा बस्छ उसको घर हुँदैन ऊ रुखमुनि बस्छ रुख चार्छ अनि ऊ केवल आफूलाई जति चाहिन्छ त्यति मात्र खान्छ के ऊ वैरागी हो होइन ऊ एकदम रागी हो उसले बाँदरनी देख्नै हुन्न बाँदरनी त परिजाओस् आफ्नै छोरीलाई पनि उसले देख्न हुन्न उसले सम्भोग गरिहाल्छ उसमा काम क्रोध यो एकदमै प्रबल रूपमा हुन्छ कि काम वासना र क्रोध बाँदर कति रिसाउँछ थाहा छ अम्माम्मा तपाईँ यसरी हेर्नुहोस् त गरिहाल्छ तुरुन्तै तपाईँलाई झम्टिन आइहाल्छ एकदम क्रोधी हुन्छ बाँदरहरू कसरी झगडा गर्छन् आम्माम्मा वाइल्ड फाइट गर्दछन् हो यो संसारमा त्यही हो हामी सब कुरो छोडेर जङ्गलमा गएर बसौँला हाम्रो घर पनि नहोला हाम्रो धन सम्पत्ति पनि नहोला अनि हामी केवल आफ्नो पेटलाई पुग्ने मात्र खाउँला तर हामी भित्रको काम क्रोध यदि यथावत छ भनेदेखि त्यो बाँदरकै जस्तो वैरागी हो हाम्रो बाँदरकै जस्तो वैरागी हो काम क्रोध लोभ भगवत गीतामा बताएको छ नरकका 3 द्वारहरू यदि व्यक्ति नरक जान्छ भनेदेखि काम क्रोध र लोभ यो 3टा कुराले जान्छ टिपेर राख्नु होला कामी व्यक्ति जसको एकदमै भौतिक इच्छा छ भौतिक कामना छ यो पनि गर्न पाए हुन्थ्यो त्यो पनि गर्न पाए हुन्थ्यो यस्तो गर्नु उस्तो भौतिक सबै भौतिक त्यो व्यक्ति क्रोधी व्यक्ति खाली क्रोधी भइरहने याद गर्नुहोस् यो क्रोध भने एकदम खतरनाक कुरो सन्तले बताउँदै हुनुहुन्थ्यो
मानिस समुद्र तरेर आयो, तर बाछाको खुरमा जति पानी जम्मा भएको छ त्यति पानीमा डुबेर मर्यो। क्रोध भनेको यो। कति सन्तहरू, कति महान महान त्यागी वैरागीहरू सब कुरो त्यागेर, घरबार त्यागेर, त्याग्नै नसकिने पत्नीलाई त्यागेर, सम्पत्ति त्यागेर, सांसारिक प्रतिष्ठा मान त्यागेर आउनुहुन्छ साधन भजनको लागि। तर कहाँ गएर त्यो क्रोधको शिकार भएर भ्रष्ट भएर नष्ट बन्नुहुन्छ। ल हेर्नुहोस्, सब कुरो त्याग्नुहुन्छ तर एउटा मामुली क्रोधको शिकार बनेर बर्बाद सिद्धियो। हो त्यसैले सन्तहरूले के बताउनुहुन्छ, समुद्र तरेर त आयो, तर बाछाको जुन खुरले बनाएको खाडल छ नि, जति पानी छ त्यही डुबेर मर्यो। क्रोध भनेको यति खतरनाक। जत्रो सुकै ठुलो किन नहोस् मान्छे, क्रोधले उसलाई तहसनस गरिदिन्छ। त्यसकारणले गर्दा काम, क्रोध, लोभ यो तीनटा कुराबाट हामी सधैँभरि बच्नु पर्दछ। बडा भयानक कुरा हो। यदि हामी तीनटा कुराबाट बच्न सक्दछौँ र आसक्तिबाट बच्न सक्दछौँ भने तपाईँ हामी राजै भएर बसौँ न, के फरक पर्छ भने राजै भएर बसौँ। चैतन्य महाप्रभुका एक भक्त पार्षद हुनुहुन्थ्यो जसको नाम थियो पुण्डरिक विद्यानिधि। अब हेर्नुहोस् है, भक्तको लीला कस्तो हुन्छ। बाहिरबाट भक्तलाई चिन्न सकिँदैन को विरक्त हो को आसक्त हो भनेर। यी पुण्डरिक विद्यानिधि नाम गरेका भक्त भगवानका यति महान भक्त हुनुहुन्थ्यो, हरदम भावमा निमग्न हुनुहुन्थ्यो, हरदम आशुर्पात हुन्थ्यो उहाँको। जब उहाँ मायापुरमा आउनुभयो, भक्तहरूले उहाँको भक्तिभाव देखेर चाहिँ उहाँको सम्मान नगरून् भनेर उहाँले के गर्नुभयो थाहा छ? उहाँ सम्मान प्राप्त नहोस् भनेर एकदम बाहिरबाट विलासी जस्तो देखिनु भयो, एकदमै राजकुमार जस्तो देखिनु भयो। उहाँले नाटक गर्नुभयो। उहाँ चाहिँ पित्तलको खाटमा बस्ने, अनि त्यसको जुन तन्ना छ त्यो तन्ना पनि एकदमै सिल्को, एकदम मूल्यवान सिल्को। उहाँको जुन चादर छ त्यो चादर पनि बहुमूल्य सिल्को। अनि त्यसै गरी उहाँ पान खाने, सुपारी हालेको, ल्वाङ हालेको, विविध किसिमका सुगन्धित मसलाहरू हालिएको पान। अनि त्यो पान चपाएको थुक्नको लागि पनि थुकदाना साइडमा। अनि त्यसपछि आएर पङ्खा हम्किने दुईजना, एकदमै विलासी, एकदम विलासी। अनि एकपटक मुकुन्द नाम गरेका चैतन्य महाप्रभुका एक भक्तले गदाधर पण्डित नाम गरेका अर्का एक भक्तलाई भन्नुभयो, नवद्वीप धाममा भगवानका एक महान भक्त आउनुभएको छ, हरदम अश्रुपात गर्नुहुन्छ, एकदम शुद्ध भक्त हुनुहुन्छ, जाउँ दर्शन गरौँ भनेर मुकुन्दले भन्नुभयो। उहाँलाई चाहिँ थाहा थियो फेरि पुण्डरिक विद्यानिधि कति महान भक्त हुनुहुन्छ, बाहिरबाट मात्रै विलासी देखाइरहनु भएको छ भनेर। अब गदाधर पण्डितलाई ल्याउनु भयो। अनि बाहिर प्रतीक्षा गरेर बस्नुपर्ने, भेट्न पनि घन्टौँ प्रतीक्षा गरेपछि बल्ल भेट्ने समय आयो, दर्शन गर्ने समय आयो। भित्र लिएर जानुभयो मुकुन्दले गदाधर पण्डितलाई। अनि त्यसपछि गदाधर पण्डितले देख्नुहुन्छ त ओहो पित्तलको पलङमा बस्नुभएको छ। अनि त्यसै गरी आएर चाहिँ सिल्को तन्ना, अनि चादरहरू पनि सिल्को फर्स्ट क्लास फाइन। अनि त्यसै गरी आएर थुक्नको लागि, पान खाएर थुक्नको लागि साइडमा चाहिँ थुकदानी। अनि त्यसै गरेर पङ्खा हम्केर बसिरहेका छन् नोकर चाकर। अनि यहाँ मुकुन्द चाहिँ भन्दै हुनुहुन्छ महान भक्त रे, शुद्ध भक्त रे। गदाधर पण्डितको मनमा सन्देह भयो, भक्त पनि कहाँ यस्तो हुन्छ? भक्त त एकदम वैरागी हुनुपर्ने, त्यागी हुनुपर्ने, ऊ त विलासी छ, बाहिरबाट हेर्दा एक नम्बरको भोगी जस्तो छ। मुकुन्दले मलाई कहाँ ल्याउनु भयो भनेर मनमा सुरुमा त्यो लाग्यो। तर पनि उहाँको मनमा लाग्यो भक्तहरूको लीला हामी बुझ्न सक्दैनौँ, भगवानको लीला जस्तै हो। त गदाधर पण्डितको मनसाय बुझेर मुकुन्दले त्यति बेला चाहिँ एउटा श्लोक भागवतजीको उच्चारण गरिदिनु भयो। श्रीमद् भागवत 3.2.23 को अहो वकियम स्तन कालकूटम जिगांसपाय यद्यापि साध्वी लेवे गतिम धार्त्युचित्ताम ततोन्यम कं वा दयालो शरणं व्रजिम। अब यो श्लोकको अर्थ के हो? हेर्नुहोस् श्रीकृष्ण कति दयालु हुनुहुन्छ। शिशुहरूको रगत पिउन अभ्यस्त जुन पुतना नामकी राक्षसी थिइन्, उनै श्रीकृष्णलाई आफ्नो स्तनमा हलाहल नाम गरेको विष दलेर
मार्न भनेर आएकी थिइन्। तर श्रीकृष्ण कति दयालु, उनको स्तनपान पनि गरिदिनु भयो र आफ्नी आमाको पद दिनुभयो धाममा, आफ्नी आमा बनाइदिनु भयो। ओहो, म यस्ता श्रीकृष्णको शरण छोडेर अरू कसको शरणमा परौँ? जब यो श्लोक भक्त मुकुन्दले उच्चारण गरिदिनु भयो, यो सुन्ने बित्तिकै के हो थाहा छ? यो सुन्ने बित्तिकै ती पुण्डरिक विद्यानिधि भावाविष्ट हुन थाल्नुभयो। ओहो, रुन थाल्नुभयो। हे मेरो कृष्ण, हे मेरो प्रभु, हे मेरो प्राणनाथ, हे कृष्ण, रुन थाल्नुभयो। अनि त्यसपछि आएर त्यो जति पनि सिल्कको महँगो महँगो वस्त्रहरू छ त्यो सबै धारधुर गरेर च्यातिदिनु भयो। अनि त्यसै गरी आएर त्यो थुकदानीहरू पनि फुटाइदिनु भयो। अनि जति पनि त्यहाँ सजै सजावट गरेका जे जे छन् त्यो कोठाभित्र ती सारा कुराहरू फुटाइदिनु भयो, हुर्याइदिनु भयो। भुइँमा लडीबुडी खेल्नुभयो। अनि मुखमा फिज आयो, गला गदगद भयो, दुरु दुरु रुन थाल्नुभयो। 6 जना सेवकहरूले उहाँलाई सम्हाल्नु पर्यो। यति भावाविष्ट हुनुभयो कृष्ण प्रेममा, यति भावाविष्ट हुनुभयो। 6 जनाले नियन्त्रणमा लिनु पर्यो। जब यो दृश्य गदाधर पण्डितले देख्नुभयो, ओहो हो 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 हो, मैले त ठुलो गल्ती गरेँ, मबाट ठुलो अपराध भयो। मैले यतिका महान वैष्णव, यतिका महान प्रभु भक्तको चरणमा अपराध गरेँ। उहाँको लीला बुझ्न सकिनँ। तुरुन्तै उहाँ चरणमा पर्नुभयो, माफ माग्नुभयो। मेरो यो दोष दृष्टिप्रति मलाई क्षमा गरिबक्सोस्, म हजुरको शिष्य बन्न चाहन्छु, यसको प्रायश्चित स्वरूप म हजुरको शिष्य बन्छु भनेर गदाधर पण्डितले शिष्य बन्नको लागि भनेर दीक्षा दिनको लागि अनुरोध गर्नुभयो। त पुण्डरिक विद्यानिधिले दीक्षा दिनुभयो। यस्ता कति भक्तहरू हुनुहुन्छ, कति भक्तहरू हुनुहुन्छ जो बाहिरबाट एकदम विलासी देखिनुहुन्छ, एकदम विलासी, भोगी विलासी, तर भित्रबाट भने अनासक्त। यी सम्पूर्ण कुरा, भोग विलास, सम्पत्ति, धनमाल, केही कुराको मतलब छैन। फुटे फुट्योस्, टुटे टुट्योस्, डुबे डुबेस्, मतलब छैन। छैन छैन, बस अन्तर हृदय हरदम प्रभुको चरणमा, भगवत चरणमा, राधारानीको चरणमा लिप्त छ, लीन छ। बस कुलशेखर महाराजले के प्रार्थना गर्नुभयो? हे कृष्ण, मसँग यी भौतिक सम्पत्तिहरू मेरो कर्मले आउँछन् भने आउन्, म त्यसमा विचार गर्दिनँ, मेरो मन त्यतातिर डुलाउँदिनँ। मेरो मन त हरदम हजुरको चरण कमलको सरोज पान गर्नको लागि लीन रहन्छ। बस आउँछन् भने आउन्, जान्छन् भने जाउन्, मलाई मतलब छैन यो संसारको वैभव धन सम्पत्ति। वास्तवमा यो हो असली वैराग्य। भएर पनि वैराग्य हेर्नुहोस् त छ, तर पनि मन छैन। रघुनाथ दास गोस्वामी जो हुनुहुन्थ्यो त्यस समय उहाँको 8 लाख प्रतिवर्ष आए। त्यस समय, आजभन्दा 500 वर्ष अगाडि, त्यो बेलाको 1 लाख भनेको अहिले सम्भवतः 1 अर्ब हुन्छ होला। 500 वर्ष अगाडिको त्यो बेलाको 1 लाख, अहिलेको 1 अर्ब। अब सोच्नुहोस्, वर्षको कति? 8 अर्ब, 8-10 अर्ब भनेको एकदमै राजा समान के। सोच्नु, राजा महाराजा जत्तिकै। त म त्यस्तो महान भक्त। अनि त्यसै गरी आएर कतिपय व्यक्तिहरूले भन्नुहुन्छ यो गृहस्थ जीवन छोड्नुपर्छ, पति पत्नीको सम्बन्ध छोड्नुपर्छ भक्ति गर्नलाई। होइन, त्यो होइन। ओहो, यो सब गलत विचार हो, यो सब गलत विचार हो। अरे, पत्नीभन्दा सहायक अरू कोही हुन सक्दैन। यदि तपाईँकी पत्नी वैष्णवी हुनुहुन्छ, भक्तिनी हुनुहुन्छ भनेदेखि उनी त वास्तवमा तपाईँको भक्ति जीवनमा ठुलो वरदान हो, ठुलो वरदान हो। त्याग्नुहुन्न, पाप लाग्छ, अपराध लाग्छ। उनी कसको शरणमा बस्ने? हाम्रो शास्त्रमा के बताइएको छ? जति पनि महान महाजनहरू हुनुहुन्छ, को महाजन? स्वयम्भुर नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्मो बलिर वयासकी वयम। यमराजजीले बताउनुहुन्छ 12 महाजनहरूमा लगभग 7-8 जना त गृहस्थ नै हुनुहुन्थ्यो, घरबार भएका। उहाँहरू महान भक्त मानिनु भयो। ब्रह्माजी गृहस्थ, नारद ब्रह्मचारी, शम्भु गृहस्थ, कुमार ब्रह्मचारी, कपिल ब्रह्मचारी, मनु गृहस्थ, प्रहलाद गृहस्थ, जनक गृहस्थ, भीष्म ब्रह्मचारी, बलि गृहस्थ, सुखदेवजी महाराज ब्रह्मचारी, विरक्त भनौँ। प्राय गृहस्थ नै हुनुहुन्छ, पत्नीका साथमा, परिवारका साथमा। अम्बरीश महाराज
पत्नीका साथमा, त्यो पनि एउटी होइन, 50-50 पत्नी, तर एकजनामा पनि मन थिएन। पत्नीहरूको पनि संसारमा मन थिएन, राधाकृष्णकै चरणमा मन थियो। वास्तवमा पत्नी हुनु दोष होइन। पत्नीका साथमा यदि भक्ति गर्न सकिन्छ भनेदेखि त्यो त महान वरदान हो, त्यो महान वरदान हो। कुनै एक सन्यासीको पदभन्दा कम होइन, विरक्तको पदभन्दा कम होइन। प्रिय भक्त भागवत, चैतन्य महाप्रभुले रघुनाथ दास गोस्वामीलाई त्यही भन्नुभयो। जब रघुनाथ दास गोस्वामी आफ्नो घर छोडेर विरक्त बन्न भनेर हिँड्नु भएको थियो, महाप्रभुले के भन्नुभयो? बाह्य अन्तर इहार द्वैत साधन, बाह्य साधक देहे करे श्रवण कीर्तन, मने निज सिद्ध देह करिया भावन, रात्रि दिने करे ब्रजे कृष्ण सेवन। हेर्नुहोस्, रघुनाथ घरमै बस, पत्नीकै साथमा बस, मातापिताको सेवा गरेर बस, शरीरले सेवा गर, तर मनले के गर? रात्रि दिन भित्रभित्र आफ्नो सिद्ध देहमा ब्रज राधा कृष्णको चिन्तन गर। सिद्ध देहमा, साधक देहमा श्रवण कीर्तन गर, आफ्नो घरमा मातापिताको सेवा गर। बाहिरबाट हेर्दा संसारी जस्तो देखाऊ, भित्र भगवानलाई देऊ, प्रभुलाई देऊ, सजिलो छ, भइहाल्यो त। महाप्रभुले यस प्रकार सिकाइबक्स्यो। निश्चित यदि कोही व्यक्ति साँच्चै विरक्त बन्न चाहन्छ भने त्यो पनि छ, तर त्यसको लागि पाक्नुपर्छ। एउटा निश्चित समय आउँछ जुन समय संसार आफै छुट्दछ, आफै सब कुरो। त्यहाँ कुनै भाँड भैलै हुँदैन, कुनै आतंक नै हुँदैन, कुनै किसिमको कष्ट पनि हुँदैन, मनमा दुःख पनि हुँदैन, खेद पनि हुँदैन, आफै छुट्छ। महापुरुषहरूले बताउनु भएको, यो मेरो अनुभव होइन, महापुरुषहरूको बाणी बताउँदैछु। जसरी फलेको फल छ, पाकेको फल छ, त्यो पाकेको फल बोटबाट आफै खस्छ र त्यो मिठो हुन्छ। तर काँचो फल टर्रो हुन्छ, तितो हुन्छ, त्यसलाई जबरजस्ती चुडाल्नुपर्छ। त्यस कारणले गर्दा हरेक कुरालाई पाक्न दिनुपर्छ। अब आजकल कतिपय महानुभावको मनमा यो लाग्छ, सब कुरा छोडिदिउँ, जाउँ वृन्दावन जाउँ, जङ्गल जाउँ। ठिक छ, वृन्दावन बेला बेलामा आउनु एकदम राम्रो, आइरहनुपर्छ, सब कुरो छोडेर जाउँ, त्यस्तो गर्नुहुन्छ। तर अब यहाँ छोडेर आएपछि फेरि त्यही कुराको चिन्तन गरेर माला जप्दा पनि त्यही बरु त्योभन्दा आनन्दले आफ्नो घरमा बस्नुहोस्, आनन्दले आफ्नो के छ गर्नुहोस्, तर मनमा राधारानीको चिन्तन गर्नुहोस्, राधा कृष्णको प्रेममा डुब्नुहोस्, त्यो राम्रो हो। शास्त्रमा यस प्रकार बताइएको छ। सब कुरो छोडेर आयो तर मन उतैतिर गयो भने त्यो घातक हो। सब कुरो होस् तर मन यतातिर होस्। तपाईसँग सब कुरो छ, धन सम्पत्ति, घरबार, पत्नी, तर तपाईँको मन त्यता छैन। मन राधारानीको चरणमा छ, मन वृन्दावनमा छ। मन हे नाथ, हे कृष्ण, हे राधारानी, म कहिले हजुरको दर्शन गर्न पाउँछु, कहिले मलाई उद्धार गरी बक्सिन्छ, कहिले मलाई कृपा गरी बक्सिन्छ भनेर जब मन व्याकुल रहन्छ, यो राम्रो हो। सब कुरो छोडेर आएर मन चाहिँ उतैतिर भौतारिरहनु, त्यसलाई कुनै सन्त महापुरुषहरूले स्वीकार गर्नुभएको छैन। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, हामीहरूले यो कुरा बुझ्नुपर्छ कि यो संसारमा हामी सब कुरो छोडेर त्यागी भन्ने होइन, हाम्रो आसक्ति छोडेर त्यागी भन्ने हो। कुनै पनि कुराप्रति आसक्त नहुनु भनेको कुनै पनि कुरा हुनु र नहुनुमा केही फरक नहुनु, बस। एकैचोटि नहोला यो कुरा, आहिस्ता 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 अभ्यास गर्दै जानुपर्छ। राधारानीको कृपाले सबै कुरा सम्भव हुन्छ। कुनै पनि वस्तु देहदैहिक पदार्थप्रति हाम्रो निवेश हुनु भएन कि, हाम्रो तल्लीनता हुनु भएन। मानौँ कोही एकदमै प्यारो प्रियजनले हामीलाई छोड्नु भयो, एकदमै मानौँ घरको बच्चा, बालक, आफ्नो प्यारी पत्नी, आफ्नो पति छोडेर जानुभयो, परलोक जानुभयो, तैपनि मनमा अब त्यो पीडा नहोस्, मनमा त्यो ठुलो कुरा गुमाएको जस्तो नहोस्, एकदम नर्मल होस्। सम्भव छ यो स्थिति आउन? सम्भव छ। यसलाई त अनासक्तिको अभ्यास भनिन्छ। सम्पूर्ण भगवत गीताभरि भनिएकै यही हो। जब हामी स्वरूपमा स्थित हुन्छौँ, आफ्नो स्वरूप, म को हुँ, म राधारानीको सेविका हुँ। आचार्यहरू, गौडी आचार्यहरू बताउनुहुन्छ
कि यो शरीर त हाम्रो काया हो, यो त भौतिक पदार्थले बनेको ढिस्को हो, हामीभित्र त आत्मा हो र यो आत्मामा पनि हामी राधारानीको सेविका मन्जरीहरू हो। त्यो स्वरूपमा जब हामी स्थापित हुन्छौँ, हामी हरदम राधारानीको आफ्नो अन्तर स्वरूपमा सेवा गर्दछौँ, आफ्नो वास्तविक स्वरूपमा हामी स्थापित हुन्छौँ। गुरुद्वारा दीक्षा ग्रहण गरेर गुरुद्वारा स्वरूप प्रदान हुन्छ, अनि त्यो स्वरूपमा हामी जब एकदमै निमग्न रहन्छौँ, समाधिस्थ स्थिति हुन्छ हाम्रो, अनि त्यो बेलामा के हुन्छ, अब बाह्य चेतना बिस्तारै छुट्दै जान्छ, बाहिरको चेतना धेरै हुँदैन, अनि त्यो बेलामा असर पर्दैन। नत्र अरू कुराले त हामी सक्दैनौँ। अरू प्रयास, योग साधना, अरू ध्यान, पूजा, कर्मकाण्ड, ज्ञानकाण्ड, यो कुराले कदापि सम्भव हुँदैन। सद्गुरुको कृपा, उहाँद्वारा स्वरूप प्रदान, त्यो स्वरूपमा आफ्नो चित्तको निवेश। किन भन्दाखेरि जब हामीले मुकुण्डो लगाएका हुन्छौँ, म यो मुकुण्डो होइन, यो मुकुण्डो भित्रको हुँ भन्ने बित्तिकै अब हाम्रो वास्तविक परिचय खुल्यो। अहिले त हामीहरूले आफूलाई मुकुण्डो सोचिरहेका छौँ, यो मुकुण्डो, यो काया, यो बाहिरको बोक्रो सोचिरहेका छौँ, तर यो बोक्रो हो, यो छाला, यो मासु, यो सब बोक्रो हो। यो हामी वास्तविक होइन। वास्तविक त हामीभित्र अर्कै छ। हामी सबै राधारानीका हौँ। यसको बारेमा शास्त्रमा वर्णन गरिएको छ आचार्यहरूद्वारा। यस प्रकार बिस्तारै आध्यात्मिकमा लाग्दै गएपछि सब राम्रो हुन्छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।